सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार खेलकुद इन्द्रेणी लिएर साथी प्रकाश र म सूरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य प्रसङ्ग समावेश गर्छौँ र एउटा समय सान्दर्भिक विषयको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामी एन्फा विवादको विषयमा अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सञ्जीव मिश्रसँग कुराकानी गर्नेछौँ। मकवानपुर र भक्तपुर जिल्ला फुटबल संघको आन्तरिक विवाद तन्किँदै एन्फाको निर्वाचनलाई नै अन्यलग्रस्त बनाएको छ। यही घटना र परिदृश्यका कारण एन्फा फेरि एकपटक विवादमा तानिएको छ। एन्फाभित्र देखिएको विवाद र स्थगित निर्वाचन कसरी सुरु गर्ने तथा निकास निकाल्दै नेपाली फुटबललाई निकास दिन एसियाली फुटबल महासंघ एएफसी र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको उच्चस्तरीय टोली नेपाल आएर छलफल थालेको छ। एन्फा विवाद समाधानको लागि भइरहेको प्रयास र पछिल्लो प्रगतिबारे सहकर्मी प्रकाश पाठकले एन्फाका प्रवक्ता सञ्जीव मिश्रसँग गरेको कुराकानी कार्यक्रमको पहिलो खण्डमा प्रस्तुत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। एन्फाभित्र देखिएको विवाद समाधानका लागि चाहिँ पछिल्लो प्रगति के भइरहेको छ? एन्फाको अब जुन निर्वाचन चैत्र 14 गते हुनुपर्ने हो, त्यो निर्वाचन नभएर एक किसिमको विवाद देखिएको छ, होइन? विवाद भन्नाले निर्वाचन हुन नसकेको छ। त्यसको समाधानको लागि चाहिँ अब एएफसीको प्रतिनिधि रवि कुमारले सबै पक्षसँग भेटघाट गरेर आफ्नो रिपोर्ट प्रतिवेदन तयार गरेर एसियन फुटबल महासङ्घ एएफसीमा बुझाउँदैछ र त्यसपछि मात्र के हुन्छ भनेर भन्न सकिन्छ। अर्कोतिर मकवानपुर जिल्ला फुटबल संघको निर्वाचन जुन बाँकी रहेको छ, त्यो निर्वाचन गर्नको लागि चाहिँ हामीले दुई दिन अघि नै पत्रचार गरिसकेका छौँ मकवानपुर जिल्ला फुटबल संघलाई। त्यस कारणले गर्दाखेरि अब विवादहरू चाहिँ समाधानको बाटोतर्फ चाहिँ गइरहेको छ। पछिल्लो समय जुन विवाद देखिएको थियो त्यसमा अहिले एकाएक नाटकीय रूपमा परिवर्तन भएको छ। एउटा भक्तपुर जिल्लाको मुद्दा फिर्ता र मकवानपुरमा चाहिँ तपाईँहरूले चाहिँ निर्वाचन गर्न भनेर एउटा निर्देशन दिनुभएको छ। यसले यो विवाद यही नेपालभित्रै समाधान हुन सक्ने सङ्केत त दियो नि, होइन? समाधान विवाद भने खास त एएफसी र फिफाले भन्दा चाहिँ हाम्रो देशमा हामी आफै मिलेर विवादको समाधान खोज्नुपर्छ हेर्नुहोस्, होइन? अब विवादमा यो के जसले यो यस किसिमको आफ्नो अधिकारको लागि राख्या हो उहाँहरूले चाहिँ अब फिर्ता लियो, उहाँहरूले चाहिँ यो निर्वाचनमा जानुभयो भने त विवाद त रहँदैन। अब यो विवाद समाधान उन्मुख दिशामा अगाडि बढिएको छ। अब इन्फाको निर्वाचनको मिति चाहिँ एएफसीको निर्देशन अनुसार अथवा फिफाको निर्देशन अनुसार हुन्छ अथवा सहमतिमा निर्वाचन आपसी सहमति हुँदा हुँदै पनि फिफा र एएफसीको यो फिफा र एएफसीकोले पनि तय चाहिँ गर्छ, निर्धारण चाहिँ गर्दछ। अब यो विवादको एउटा जड तत्कालका लागि समाधान हुने त अवस्था देखिएको छ, तर यसलाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि तपाईँहरूको पहल चाहिँ के रहन्छ? दीर्घकालीन रूपमा समाधान गर्नको लागि त अहिले समाधान भन्दाखेरि अब सबैभन्दा पहिले त मकवानपुर र भक्तपुरको निर्वाचन सकाउनु पर्यो। त्यसपछि चाहिँ एक किसिमले विवाद चाहिँ अब निर्वाचनको लागि जुन विवाद देखिएको छ त्यो विवाद चाहिँ दीर्घकालीन रूपमा नै सकिन्छ जस्तो लाग्छ है मलाई। अब नेपाल आएको थियो एएफसीको प्रतिनिधि मण्डल, उहाँहरूसँग तपाईँहरूले छलफलका क्रममा चाहिँ नेपाली फुटबलप्रति एसियाली फुटबल महासङ्घ त्यसै गरी फिफाका टोलीहरूको सोचाइ अथवा उनीहरूको सोच चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? उहाँहरूको सोच भने कस्तो कि अब उहाँहरूले चाहिँ अब सकेसम्म यो विवादलाई चाहिँ होइन विवाद मिलाएर जानुपर्छ, विवाद चाहिँ राखेर फुटबलमा विकास हुँदैन, त्यस कारणले गर्दाखेरि सकेसम्म यहीँबाट मिलाउनु नभए भने मात्र एएफसी र फिफाले निर्णय गर्नुपर्ने हुन्छ भन्ने किसिमको कुराकानी भएको छ। अब नेपालको फुटबल गतिविधिको कुराकानी गर्दा एन्फाको क्यालेन्डरभित्र सीमित केही फुटबल गतिविधिहरू भइरहेको अवस्थामा एउटा विवादमा फँसेको थियो, अब योबाट पार पाउने अवस्थामा छ एन्फा, यस पछाडि नेपाली फुटबलको विकासका लागि तपाईँहरूको योजना के छ? यस पछि सबैभन्दा महत्त्वपूर्ण योजना भने त हामीले केही वर्षदेखि चाहिँ लिग फुटबल प्रतियोगिता सञ्चालन गर्न सकिरहेको छैनौँ, होइन? त्यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम भने लिग फुटबल सञ्चालन, यो डिभिजनको लिग फुटबल सञ्चालन नै सबैभन्दा महत्त्वपूर्ण र सबभन्दा चुनौतीपूर्ण काम त्यही हुन्छ। अब भोलिका दिनहरूमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिनका लागि तयारी गर्नका लागि मैदानको पनि अवस्था त्यति राम्रो छैन, नेपालमा पनि अब केही अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्नुपर्ने अवस्था देखिएको छ, यसमा चाहिँ इन्फाको भूमिका के रहन्छ? इन्फाले अब यो भौतिक
पूर्वाधार निर्माणको लागि चाहिँ एनफाए आफै एक्लैले चाहिँ गरेर सकिने कुरा हुँदैन हेर्नुहोस् यसमा फिफा र युएफसीको सहयोग सँगसँगै राज्यको सहयोग नभइकन राज्यले जग्गाहरू यिनीहरू उपलब्ध नगराइकन एनफाले आफै चाहिँ गर्न सकिँदैन त्यस कारणले सबै पक्षको सहयोग भयो भने फुटबल विकासको लागि एकदम नितान्त आवश्यक भौतिक पूर्वाधार निर्माणको काममा चाहिँ एनफा चाहिँ सधैँ अघि बढ्ने हिसाबमा चाहिँ छ हेर्नुहोस् अब नयाँ सरकार गठनसँगै नयाँ सरकारले पनि खेलकुद क्षेत्रलाई चाहिँ विशेष प्राथमिकतामा राख्ने भनेर भनिरहेको छ योभन्दा अगाडि हामीले कुराकानी गर्दा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले पनि ती कुराहरू गरिरहनु भएको छ अब सरकारसँगको समन्वयलाई अगाडि बढाउँदै समग्र खेल क्षेत्र अथवा फुटबलको विकासका लागि तपाईँहरूले गर्ने कुनै योजना छन् तत्कालका लागि अब अहिले त प्रकाशी विगतमा पनि धेरै मन्त्रीजीहरूले भनिसक्नु भएको छ कि फुटबल खेलकुदको विकासको लागि चाहिँ राज्यले गर्न सकिन्छ भनेर तर विगतमा अब यो सरकार परिवर्तन हुने धेरै चाँडोभन्दा चाँडो सरकार परिवर्तन हुने कारणले गर्दाखेरि के हुन नसक्या हुनसक्छ तर अब अहिले जुन स्थायी सरकारको रूपमा एउटा सरकारले चाहिँ लामो समयसम्म चलाउन सक्ने जुन आशा गर्न सकिन्छ नेपाली जनताले त्यसले गर्दाखेरि अब हामी अब मन्त्रीज्यू कहाँ जाँदाखेरि मन्त्रालयमा जाँदाखेरि चाहिँ ठोस एउटा यो कार्यक्रम लिएर चाहिँ जान्छौँ जुन चाहिँ उहाँहरूले चाहिँ मलाई लाग्छ स्वीकार्नुहुन्छ र त्यो स्वीकार्दाखेरि चाहिँ उहाँहरूले यो फुटबल विकासको लागि चाहिँ सही किसिमको यो एउटा एक किसिमको आधार भनौँ न पूर्वाधारको विकास हुँदाखेरि जस्तै कि अहिले अब हरेक यो प्रदेशमा कम्तीमा एउटा स्टेडियम होइन अन्तर्राष्ट्रिय नभए पनि राष्ट्रिय रूपमा क्षेत्रीय प्रदेश स्तरमा भए पनि राष्ट्रिय रूपमा खेलाउन सकिने त्यसपछि कम्तीमा बिग सिटीहरूमा चाहिँ अन्तर्राष्ट्रिय स्टेडियम त्यो नभए भने रङ्गशाला काठमाडौँमै मात्र भए पनि एउटा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण चाहिँ यो अहिले चार वर्षको अवधि पाँच वर्षको सरकारको जुन अवधि छ त्योभित्र चाहिँ बनाउने किसिमले हामीले कार्यक्रम लिएर चाहिँ जानुपर्छ जान्छु पनि अब के पनि देखिएको छ भने केही निजी क्षेत्रहरूले पनि फुटबलको विकासका लागि चाहिँ आफूले केही स्पेस खोजिरहेको अवस्था देखिएको छ हामी पनि रङ्गशाला निर्माणमा जुट्छौँ भनेर भनिरहेको अवस्था छ यो विकासका लागि अथवा निजी क्षेत्रले देखाएको चासोलाई चाहिँ सम्मान गर्नका लागि एनफाले त्यस्तो कुनै कदम चाल्ने अवस्था छ प्रकाशजी अहिलेसम्म अखिल नेपाल फुटबल सङ्घमा कुनै पनि निजी क्षेत्रले रङ्गशाला निर्माणको लागि चाहिँ यहाँ सहकार्य गरौँ भनेर आजको मितिसम्म आएको चाहिँ मलाई थाहा छैन हेर्नुहोस् होइन तर अब बजारमा अब मिडियामा यिनीहरूमा चाहिँ सुन्नमा चाहिँ आएको छ होइन र यदि त्यस्तो हो भने त सुनमाथि सुगन्ध हो हामी त एकदमै हर्षित हुन्छौँ र हामीले त्यो कार्यलाई चाहिँ सहर्ष स्वीकारेर अघि बढ्नुपर्ने आवश्यकता चाहिँ छ हेर्नुहोस् समय र विचारका लागि धन्यवाद छ धन्यवाद एन्फा विवाद समाधानको लागि भइरहेको प्रयास लगायतको बारेमा एन्फा प्रवक्ता सञ्जीव मिश्रसँग गरेको कुराकानीपछि खेलकुद इन्द्रणीमा पालो भएको छ ब्रेकको ब्रेकपछि हामी साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग लिएर उपस्थित हुनेछौँ सात रङ एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रणी ब्रेकपछि पुनः स्वागत छ श्रोता तपाईँ यति बेला रेडियो कान्तिपुर न्युज डेस्कको प्रस्तुति खेलकुद इन्द्रणी सुनिरहनु भएको छ अब पालो साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गको एफसी एसियन कप फुटबल अन्तर्गत सम्म चरणको आफ्नो अन्तिम खेलमा नेपाल यमनसँग 2-1 गोल अन्तरले पराजित भएको छ कतारको दोहा स्थित सुहिम बिन हमाद स्टेडियममा गइराति भएको खेलको पहिलो हाफ 1-1 बराबरीमा सकिएको खेलमा दोस्रो हाफको अन्त्यसम्म नेपाल सम्हालिन नसक्दा पराजित भएको हो खेलमा अग्रता भने 24 मिनटमा अब्दुल बासी अल मातारीको गोल मार्फत यमनले लिएको थियो पहिलो हाफको इन्जुरी समयमा नवयुग श्रेष्ठले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए 84 मिनटमा मातारीले अर्को गोल गरेपछि यमन विजयी भयो जितसँगै समूह एफबाट यमन एसिया कपका लागि छनौट भएको छ यो समूहबाट फिलिपिन्सले यसअघि नै फाइनल चरणमा स्थान बनाइसकेको छ एसिया कपमा समूह एबाट इन्डिया र किर्गिस्तान समूह बीबाट लेबनन र उत्तर कोरिया समूह सीबाट जोर्डन र चीन डीबाट ओमान र पालेस्टाइन समूह ईबाट सिरिया र तुर्केमेनिस्तानले पनि एसिया कपका लागि स्थान बनाएका छन्
विश्व क्रिकेटमा फरक पहिचान बनाएको लर्ड्स क्रिकेट मैदानमा नेपालले फेरि खेल्ने भएको छ। जुलाई अन्त्यमा नेपालले इङ्ल्यान्ड गएर लर्ड्समा नेदरल्यान्ड्स र मेरी लेबोन क्रिकेट क्लब MCCसँग खेल्ने भएको हो। विश्व प्रसिद्ध लर्ड्स मैदान MCCको स्वामित्वमा छ। जुलाई 29मा नेपाल नेदरल्यान्ड्स र MCC बीच लर्ड्समा त्रिकोणात्मक 2020 श्रृङ्खला हुन लागेको हो। पहिलो खेल लन्डनमा स्थानीय समय अनुसार बिहान 10 बजे सुरु हुँदा तेस्रो खेल दिउँसो 4:30 बजे हुने MCCले जनाएको छ। जिम्बाब्वेमा हालै सम्पन्न विश्वकप छनौटबाट नेपालले वनडे अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। नेदरल्यान्ड्सले नेपालसँगै विश्व क्रिकेट लिग च्याम्पियनसिपमा प्रतिस्पर्धा गरी प्रतियोगिता जित्दै नोभेम्बरमा वनडे मान्यता प्राप्त राष्ट्र बनेको थियो। सन् 2016 जुलाईमा नेपालले लर्ड्समा गएर MCCसँग खेलेको थियो। झन्डै 5,000 मध्ये त्यसमा अधिकांश नेपाली दर्शक माझ भएको खेल नेपालले 41 रनले जितेको थियो। लर्ड्समा एसोसिएट राष्ट्रको त्यो पहिलो खेल थियो। गत वर्ष यही परम्परा कायम राख्दै MCCले अफगानिस्तानलाई एसोसिएट राष्ट्रकै रूपमा लर्ड्समा बोलाएर खेलेको थियो। पछिल्ला वर्षहरूमा नेपालले जुन सफलता पाएको थियो लर्ड्समा खेल्नु पनि ठूलो महत्व थियो। राष्ट्रिय टोलीका कप्तान पारस खड्काले भने क्रिकेटको यो विकासमा MCC र इङ्ग्लिस क्रिकेटले हामीलाई कसरी हेरिरहेको छ त्यो सम्मानको विषय हो। हामीले यो सम्बन्ध सुदृढ गरी अगाडि बढाउनु पर्छ। MCCद्वारा जारी विज्ञप्तिमा MCCको हेड अफ क्रिकेट जोन स्टेफनले नेपाल र नेदरल्यान्ड्स लर्ड्समा आएर खेल्न लाग्दा आफू उत्साहित भएको जनाएको छ। उनले MCCको टोलीबाट केही नाम चलेका खेलाडी पनि खेल्ने बताए। इन्डियन प्रिमियर लिग क्रिकेट IPLमा छनौट भएका नेपाली लेग स्पिनर सन्दीप लामिछाने हिजो भारतको नयाँ दिल्ली गएका छन्। नेपाली राष्ट्रिय टोलीका महत्वपूर्ण सदस्य लामिछाने IPLमा छनौट हुने पहिलो नेपाली क्रिकेटर समेत हुन्। IPLको 11 संस्करणमा सन्दीप 20 लाख भारतीय रूपैयाँमा दिल्ली डेयर डेभिल्सका लागि अनुबन्धन भएका थिए। लामिछानेको आज मेडिकल टेस्ट भएको छ। भोलिबाट सुरु हुने प्रशिक्षणमा उनी सहभागी हुने क्लबले जनाएको छ। चैत्र 25 गते किङ्स 11 पन्जाबसँग प्रतिस्पर्धा गर्दै दिल्लीले प्रतियोगिताको सुरुवात गर्नेछ। पूर्वाञ्चल क्रिकेट एकाडेमीले विराट कप क्रिकेट प्रतियोगिता वैशाख 20 गतेबाट आयोजना गर्ने भएको छ। प्रतियोगिता विराटनगरको मिल्स एरिया स्थित प्रहरी तालिम केन्द्रमा हुनेछ। निर्वाचित नेपाल क्रिकेट संघका उपाध्यक्ष नरेश श्रेष्ठ, पूर्व राष्ट्रिय खेलाडी युनियन श्रेष्ठ र वरिष्ठ प्रहरी उपरीक्षक ईश्वर बाबु कार्कीको तदारुकतामा प्रतियोगिता गर्न लागि आयोजक एकाडेमीका सचिव सुब्रत पौडेलले जनाए। प्रतियोगिता आयोजना गर्न निश्चित भए पनि यसको स्वरूप कस्तो हुने भन्नेमा आयोजक निश्चित भइसकेको छैन। 3 महिनादेखि यसको तयारी सुरु गरेका थियौं। वनडे संरचनामा प्रतियोगिता गर्नेछौ। पौडेलले भने फ्रेन्चाइज हिसाबमा वनडे प्रतियोगिता गर्न खोजेका हौ, भएन भने आमन्त्रण क्लब स्तरीय गर्छौ। उनले 8 टोलीलाई 2 समूहमा विभाजन गरेर खेलाइने बताए। जेठ 5 गतेसम्म हुने प्रतियोगितामा पाकिस्तानका खेलाडीहरू आएर पनि खेल्ने पौडेलले जनाए। राष्ट्रिय टोलीका कप्तान पारस खड्काले पूर्व खेलाडी युनिल श्रेष्ठ लगायतले प्रतियोगिता आयोजना गर्न तदारुकता देखाउनुले ठूलो महत्व भएको बताए। धेरैपछि विराटनगरमा मात्र नभई नेपालमै वनडे प्रतियोगिता हुन गइरहेको छ, त्यसैले महत्व धेरै छ। बङ्गलादेशमा जारी तेस्रो दक्षिण एसियाली आर्चरी च्याम्पियनसिपमा नेपालले 2 काँस्य पदक जितेको छ। नेपालले रिकर्भ मिक्स टिम र कम्पाउन्ड पुरुषतर्फ काँस्य पदक हात पारेको हो। ढाकाको BKSP कम्पाउन्डभित्र भएको खेलमा मिक्स टिममा नेपालका तिलकपुन मगर र ज्ञानो अवालेको जोडीले श्रीलङ्कालाई पराजित गरेका हुन्। दुवैले 2 सिट जितेर समान 4 अङ्क बनाएपछि भएको सुट अफमा नेपाल 5-4 विजयी भएको हो। कम्पाउन्ड पुरुषतर्फ नेपालका होमबहादुर थापा मगर, प्रजित कुमार अग्रवाल र अभिषेक राज प्रधानको टिमले श्रीलङ्का 157का विरुद्ध 208 अङ्कले पराजित गर्दै काँस्य पदक हात पारेको हो। एलिमिनेसन राउन्डमा भारतसँग पराजित भएको नेपालले तेस्रो स्थानका लागि श्रीलङ्कासँग प्रतिस्पर्धा गरेको थियो। तेस्रो स्थानका लागि भएको स्पर्धामा रिकर्भ पुरुष र महिला टिममा नेपालका दुवै टोली श्रीलङ्कासँग पराजित भएका छन्। आयोजक राइजिङ स्पोर्टिङ क्लबले 5 थरको रविमा चैत्र 24 गतेदेखि 5 आमन्त्रित मिकलाजुङ रवि रनिङ गोल्ड कप आयोजना गर्ने भएको छ। प्रतियोगितामा 8 टोलीले भाग लिने क्लबका अध्यक्ष गणेश दरलामीले बताए। उनका अनुसार गोल्ड कपमा भाङबारी फुटबल क्लब डमक, मोरङ 11, सुनसरी 11, राजा रानी क्लब धनकुटा, भुटान AFC, चर्च बोइज युनाइटेड, दार्जिलिङ FC र आयोजक टिम सहभागी हुने। सोमबार दमकमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। विजेताले 2,50,000 तथा उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार जित्नेछन्। क्लबले 69 सालदेखि प्रतियोगिता गर्दै आएको छ। म्यान अफ द म्याच, सर्वोत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलकिपर र उत्कृष्ट डिफेन्डरलाई नगदबाट पुरस्कृत गरिने संयोजक विशाल योगीले बताए।
8 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नेपालगञ्जमा सुटिङ रेन्ज भवनको शिलान्यास गरिएको छ। भवनको शिलान्यास गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले असार महिनासम्ममा धेरै जसो पूर्वाधार निर्माण गरिसक्ने बताउनुभयो। आगामी 3 महिनाभित्र पहिलो तलाको निर्माण सक्ने गरी 61 लाख रुपैयाँको लागतमा निर्माण ठेक्का दिइएको छ। एकैसाथ 13 जना खेलाडीले खेल्न सक्ने विद्युतीय सुटिङ रेन्ज भवन निर्माण सुरु गरिएको हो। 5 नम्बर प्रदेश सरकारले खेलकुदको पूर्वाधार निर्माण र खेल विकासका लागि योजनाबद्ध ढङ्गले काम गर्ने बताएसँगै भवनको निर्माण थालिएको को आयोजक बागलुङ क्रिकेट क्लबले सोमबार 5 धौलागिरी कप T20 क्रिकेटको उपाधि जितेको छ। आयोजकले फाइनलमा राइजिङ क्रिकेट एकाडेमी पोखरालाई 52 रनले हरायो। पहिलो ब्याटिङ गरेको बागलुङको जितमा ओपनर पूरण सिंह ठकुरी र 5 नम्बरका ब्याट्सम्यान किरण ठगुन्नाले अर्धशतकमा जित हात पारेको हो। किरणले 41 बलमा 69 र पूरण सिंहले 49 बलमा 52 रनले प्रेरित बागलुङले 175 रन जोडेको थियो। राइजिङका विनय भण्डारी 3 तथा करण केसी र मुकिल यादवले 2-2 विकेट लिए। खराब सुरुवात गरेको राइजिङ 123 रनमा समेटियो। ओपनर करण केसीले सर्वाधिक 38 र विनय भण्डारीले 37 रन जोडेका थिए। अन्य खेलाडीले दोहोरो अङ्क समेत रन जोड्न सकेन। विजेताले 1,11,111 रुपैयाँ पुरस्कार पायो। उपविजेताको भागमा 55,555 रुपैयाँ पर्यो। बागलुङका किरण ठगुन्ना म्यान अफ द सिरिज भए। उनले 10,000 रुपैयाँ सहित डोगी मोबाइल पुरस्कार पाए। भक्तपुर र मकवानपुर जिल्ला फुटबल संघले उच्च अदालतमा दायर गरेको मुद्दा सुल्झने संकेतसँगै अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनले नयाँ मोड लिएको छ। हिजो भक्तपुर जिल्ला फुटबल संघ विरुद्ध स्थानीय 3 क्लबले जिल्ला अदालतमा हालेको रिट फिर्ता लिएका छन्। एन्फाले अघिल्लो दिन नै मकवानपुरमा फेरि निर्वाचन गर्न निर्देशन दिएको थियो। यसअघि भक्तपुर जिल्ला फुटबल संघका अध्यक्ष गौतम सुजखु र मकवानपुरका वरिष्ठ उपाध्यक्ष मनिष श्रेष्ठले चैत 7 उच्च अदालत पाटनमा चुनाव रोक्न माग गर्दै रिट दायर गरेसँगै अदालतले एन्फासँग 15 दिनभित्र लिखित जवाफ माग्दै चुनाव भएमा उनीहरूको हक हनन हुने भनी निर्वाचन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको थियो। यसैलाई आधार बनाएर निर्वाचन समितिले आइतबार अर्को सूचना नभएसम्म निर्वाचन स्थगित गरिएको सूचना ट्रान्स गरेको थियो। इन्फाले सोही दिन विज्ञप्ति जारी गर्दै चुनाव स्थगित भएको जनाएको थियो। यसैबीच भक्तपुर जिल्ला फुटबल संघ विरुद्ध अदालत गएका क्लबहरूले मुद्दा फिर्ता लिएसँगै भक्तपुरको निर्वाचन गर्ने बाटो खुलेको छ। भक्तपुर फुटबल क्लब, भक्तपुर युनाइटेड र सिरुटार खेलकुद केन्द्रले हिजो जिल्ला अदालत मुद्दा फिर्ता लिएसँगै पत्रकार सम्मेलन आयोजना गरेर नेपाली फुटबल नै फिफाको प्रतिबन्ध नजिक पुग्नुमा आफूहरू बाधक नबन्ने भएकाले मुद्दा फिर्ता लिएको जानकारी गराएका हुन्। अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। चाइना कपको उपाधि उरुग्वेले जितेको छ। वेल्सलाई 1-0 हराउँदै उरुग्वेले उपाधि उचालेको हो। उरुग्वेका लागि 49 मिनटमा एडिन्सन कभानीले गरेको गोल निर्णायक बनेको थियो। खेलको गोल गर्ने थुप्रै अवसर सदुपयोग गर्न नसक्दा हार बिहोर्न बाध्य भयो। अधिकांश समय बल आफ्नो नियन्त्रणमा लिए पनि वेल्सले गोल गर्न भने सकेन। तेस्रो स्थानको प्ले अफमा चेक गणतन्त्रले चीनलाई 4-1 हरायो। 4 टोली सम्मिलित प्रतियोगिताको सेमी फाइनलमा वेल्सले चीनलाई 6-0 हराएको थियो भने उरुग्वेले चेक गणतन्त्र माथि 2-0 जित दर्ता गरेको थियो। बल ट्याम्पर गरेको आरोप लागेका अस्ट्रेलियाका कप्तान स्टिभन स्मिथ सहित 3 खेलाडी घर फर्किएका छन्। साउथ अफ्रिकामा टेस्ट श्रृङ्खला चलिरहेका बेला बल ट्याम्परिङको आरोप लागेपछि उनीहरूलाई अस्ट्रेलिया क्रिकेट बोर्डले फिर्ता बोलाएको हो। बोर्डले कप्तान स्मिथसँगै उपकप्तान डेभिड वार्नर र बलर केमरुन ब्रेनकोपलाई फिर्ता बोलाएर उनीहरूको स्थानमा 3 नयाँ खेलाडी साउथ अफ्रिका पठाएको छ। अस्ट्रेलियाले स्मिथको स्थानमा टिम पेनेलाई नयाँ कप्तानीको जिम्मेवारी दिँदै ग्लेन म्याक्सवेल, मार्क रेन्सो र जोए बुनसलाई जोहानेसबर्ग पठाएको जनाएको छ। अवस्थ श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी प्रकाश र म सूरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।